हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हैरा। जस्तै यो भिडियोमा हामी म्याथमेटिक्सको क्वेशन आन्सर डिस्कसन प्लस पास्ट इयर क्वेशन्सको सोल्युसन गर्न गइरहेका छौँ र आजको हाम्रो टपिक छ क्याल्कुलसबाट ट्रिगोनोमेट्रिक लिमिट्स र आज हाम्रो लेक्चर 5 हुन गइरहेको छ। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने योभन्दा अगाडिको पार्ट नहेरिकन यहाँ डिरेक्टली नआउने, बिकज दिस इज एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर। त्यही भएर यदि अगाडिको पार्ट 1 2 3 4 क्लियर छैन र डिरेक्ट 5 मा आइन्छ भने फेरि समयको सत्यानाशै हुन सक्छ, बर्बादी नै हुन सक्छ। र त्यही भएर लाइफ लङ कन्सेप्ट लिनको लागि अगाडिबाटै प्याटर्न फलो गर्ने, हायरार्की मेन्टेन गर्ने। जसो कारणले मैले अब अगाडिको पार्ट 1 2 3 4 सबैको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सकिन्छ। ठीक छ है। र योभन्दा अगाडि हामीले लेक्चर 4 सम्म क्वेशन नम्बर 20 सकाएर आएको थियौं र आज हामी 21 देखि 25 सम्म लगभग 5 वटा क्वेशन्स गर्न गइरहेका छौं र यो सबैभन्दा महत्त्वपूर्ण क्वेशन्सहरु हुन् ट्रिगोनोमेट्रिक लिमिट्सको पर्सपेक्टिभबाट। र आज अलिकति फोकस बढाइदिने, अगाडि जस्तो इजी क्वेशन छैन, हुन त सजिलै छ र विद्यार्थी म्याक्सिमम झुकिने खालको मैले एकै ठाउँमा कलेक्ट गरेर राखिदिएको छु र ठीक छ है। विदाउट एनी डिले म यहाँ थोरै सरसफाई गरिहाल्छु र हामी फटाफट क्वेशन नम्बर 21 बाट अगाडि बढ्छु है। ल अब ध्यान दिएर यो सुन्दै फर्स्टमा त कि यो जुन क्वेशन नम्बर 21 22 23 24 एउटै प्याटर्नमा देखिन्छ। ठीक छ है। ल यो सबै क्वेशन्सलाई हामीले धेरै तरिकाले सल्भ गर्न सक्छौं। नर्मली बुकमा एच वाला मेथडले पनि गराए हुन्छ, काहीँ तिम्रो एडिसन सबट्र्याक्सन वाला न्युमरेटरमा पनि गराए हुन्छ, धेरै तरिकाले सल्भ हुन्छ। म यहाँ कुनै एउटा मेथड फलो गरौँला। ठीक छ है। र एन्सर लास्टमा सबैले एउटै आउँछ, बुझिन्छ। फर्स्टमा जाउँ हामी क्वेशन नम्बर 21 मा। लेख मजाले 21 नम्बरको क्वेशन। फर्स्टमा एकछिन क्वेशन सारौँ, एकदम फेमस छ यो। एकछिन क्वेशन सारिदिउ ल। र लिमिट के छ भन्दिउ त ल, x थीटा को नजिक जान्छ x टेन्ड्स टु थीटा र उता के छ भन्दिउ x cot थीटा माइनस के छ भने थीटा cot x है। र तल जाउँदै के छ अब x माइनस थीटा दिएको छ है। अब फर्स्टमा हामी ट्राई गरौँ, साच्चीकै थीटा भएमा के होला यहाँ लेख्दिउ। फर्स्टमा लेख्दिउ हैन, when x is exactly equal to थीटा। त्यो गर्दा फेरि के हुन्छ भने थीटा cot थीटा भइहाल्यो। यहाँ के आउँछ थीटा, यो पनि cot थीटा भइहाल्छ। तल के छ भन्दा थीटा माइनस थीटा सबै गर्दा फेरि के हुन्छ त यो अब 0/0 आइहाल्यो। दिस इज आवर इन्डिटरमिनेट फर्म। के फर्म भन्दिउ त ल, इन्डिटरमिनेट फर्म हाम्रो आयो। ठीक छ है। मतलब अब हामीले के बुझ्यौं भन्दा यसबाट हामी नियरमा डिफाइन गर्नुपर्छ, एक्ज्याक्टली थीटामा डिफाइन गरेर भएन है त। अब त्यसपछि जाउँ नियरमा जाउँ। अब नियरमा जाँदा फेरि ध्यान दिएर सुन्दिउ, लिमिट x टेन्ड्स टु थीटा। ध्यान दिएर सुन। पहिला एक्चुअली क्वेशन सारिदिन्छु ल, फेरि झुकिन्छ अहिले। ल र पहिला एक्चुअली क्वेशन सारिदियो ल। ल क्वेशन सारिदिए है त ल। अब यसको मेथड धेरै छ है त। जस्तै ध्यान दिएर यहाँ फर्स्टमा एउटा कुरो लेख्दिउ भने यहाँ यसको मेथड थुप्रा छन्। जस्तै मेथड 1, अर्को छ मेथड 2, 3 4 पनि आउँछ बिस्तारै। तर अहिले एकचोटि दुईटा मात्रै हेर्दा हुन्छ। एउटामा चाहिँ हामी यस्तो गर्छौँ होला कि जुन यो x र थीटा दुईटा यहाँ तिमीले क्वान्टिटी देखिरहेको छौ ह। अब हामी यस्तो गर्छौँ जुन यो डिनोमिनेटर छ x र थीटाको डिफरेन्स, यसलाई h मान्ने ह। यस्तो गर्ने हेर कि x माइनस थीटा यसलाई हामी h मान्ने ह र यसबाट x रिमुभ गर्ने हेर। अब x माइनस थीटालाई h मान्छौँ भने अब त्यसपछि x भने के हुन्छ h प्लस थीटा भनेपछि त्यो गरेर अब हामी गर्छौँ के मतलब यो क्वेशनलाई हामी अब h र थीटामा कन्भर्ट गर्छौँ। त्यसरी पनि यो गर्न मिल्छ र यसलाई मैले भन्ने गरेको छ h मेथड। एउटा मेथड यो हो। ठीक छ है। र अर्को केसमा चाहिँ हामी के गर्छौँ भन्दा ल न्युमरेटरमा एडिसन सबट्र्याक्सन। मतलब के गर्ने भन्दा ल एडिसन त्यो सबट्र्याक्सन इन न्युमरेटर, यो तरिकाले पनि गर्न सक्छौं, कुनै तरिकाले गर्न सक्छौं। र नर्मली यो जुन फर्स्ट मेथड मेथड 1 छ यो बुकको वर्कआउटहरुमा गर्दा हुन्छ के, वर्कआउट एक्जाम्पल अथवा सल्भड एक्जाम्पलमा यो मजाले गर्दै राखेको हुन्छ। ठीक छ है। त्यसैले म यहाँ अब मेथड 2 गराउँला। रिपिट किन गराउनु, यो तिमीले बुकमा पनि भेट्छौ र मलाई पनि सजिलो 2 नै लाग्ने हो। मेरो 2 बेटर हुन्छ। मतलब आफ्नो पर्सनल चोइस हो, जुन पनि गर्न सकिन्छ। दुटै करेक्ट हो र मल्टिपल करेक्ट हाम्रो सोल्युसन हुन सक्छ म्याथमा, एउटा मात्रै राइट भन्ने छैन। ठीक छ है। एक्चुअली हामी 2 वाला टेक्निक हेरौँ। ठीक छ है। अब फर्स्टमा यहाँ छ, फर्स्टमा लेख्दै जाऊ त ल। लिमिट त लिमिट हो, x टेन्ड्स टु थीटा जस्ता जस्तै। अब चाहिँ यो सार्यो र x cot थीटा सार्यो। अब यसपछि यसको एडिसन सबट्र्याक्सनको मिनिङ के हो, मतलब एउटै क्वान्टिटी जोड्ने घटाउने काम गर। जस्तै यहाँ रातोमा हेर्दिउ छु, यहाँ ध्यान दिएर सुन ल। माइनस थीटा cot थीटा हो र प्लस थीटा cot थीटा, यो गरेर पाइदैन त, मजाले पाइन्छ र। यही घटायो यही जोड्यो, एडिसन सबट्र्याक्सन भएको होइन त।
सबट्र्याक्सन एन्ड एडिसन गराएको छु र यो काटेर माथि के आउँछ बिस्तारै है र यसपछि जुन कालो पार्ट हाम्रो बाँकी छ र त्यो के छ भने तल माइनस थीटा कट एक्स यहाँ हल्का छोपिए छैन हटाउन अलिकति डिस्टर्ब यसले हो र तल हामी कहाँ छौँ तल एक्स माइनस थीटा बुझिन्छ है गर्यो कि भएन रातो पार्ट घटाएर रातै पार्ट छोड्यो बाँकी दुईटा कालो पार्ट दायाँ बायाँ बुझिन्छ अब अनुसार यो गरेर फाइदा के त यसले दामी फाइदा देखाउँछ र यहाँ एकछिन रुको जरा सबर करो अस्ति यहाँ हेर्दा ल फर्स्टमा यो लेख्दै जाऊ लिमिट के छ भने x टेन्ड्स टु थीटा छ अब यसबाट के कमन आउँछ र के कमन आउँछ मतलब कट थीटा सँगै कमन आउँछ र इन्टु ब्र्याकेट भित्र के छ त यो x माइनस थीटा बाँकी ह र त्यसपछि उता जाऊ त अब यहाँबाट पनि के कमन आउँछ र यहाँ चाहिँ हाम्रो थीटा कमन आउँछ अब ब्र्याकेटमा के छ भने कट थीटा माइनस कट एक्स हो यदि बाँकी भयो र तलको क्वान्टिटी जस्ता तस्तै सार्दियौ एक्स माइनस थीटा यसलाई केही पनि चेन्ज गरेन ध्यान दियो फर्स्टमा गर्यो के भएन सबट्र्याक्सन र एडिसन अथवा जे कुरो जोड्यो त्यही कुरो घटायो रातोमा हेर र गर्ने टेक्निक के छ भने त ल एउटा एक्स कस थीटा अनि एक्सचेन्ज छ र थीटा अनि कट एक्स एक्स र थीटा साट्या छ त्यसपछि हामीले घटाउने र जोड्ने क्वान्टिटी के हुन्छ भने थीटा थीटा मात्रै मतलब एक्स कसको नजिक गएको छ भने त ल एक्स गएको छ थीटाको नजिक यो हरियोमा हेर्दियौ एक्स कसको नजिक गएको छ भने एक्स गएको छ थीटाको नजिक भनेपछि यही थीटा कट अनि थीटा बुझिन्छ कट मतलब क्वेसनमा कट छ नि त त्यस्तै अब तिम्रो 22 मा के हुन्छ भने त ल थीटा कस थीटा थीटा कस थीटा यहाँ के हुन्छ त्यसमै थीटा tan थीटा थीटा tan थीटा यहाँ हेर्दै थीटा कोसेक थीटा थीटा कोसेक थीटा यसरी जोड्ने घटाउने अथवा घटाउने जोड्ने काम हामी मजाले गर्छौँ होला बुझ्यौ है यो सबै क्वेशन एउटै फर्मेटमा छ बुझ्यौ नि र यो टेक्निक मेथड 2 ले हरेक क्वेशन आरामले मिल्छ ठीक छ है अब त गर्दै आउँ फर्दर मोर अब यस्तो गर्ने यसो प्रपर्टी लगाएर अब प्रपर्टी लगाउँदा फेरि के आउँछ भने त ल लिमिट छ अब x टेन्ड्स टु थीटा मतलब के हो भने x थीटाको नजिक गएको थीटा ठ्याक्कै होइन भए बेलामा त इन्डिटरमिनेट देखिहाल्यो भनेपछि फर्स्टमा के हो x टेन्ड्स टु थीटा यो मात्रै लेखा त ल अब यसलाई फर्स्टमा लेखे हुन्छ x माइनस थीटा हो अनि x माइनस थीटा र हामीसँग के मात्रै छ त अब कट थीटा छ बुझिन्छ है यो वाला पार्ट लेफ्ट वाला पार्ट र बीचको प्लस यहाँ छ लिमिटको प्रपर्टीले के भन्छ फेरि लगाउनु पाइन्छ भनेपछि फेरि लगाएर फेरि लगाइदियो लिमिट x टेन्ड्स टु थीटा लगाइदियो अब के बाँकी छ त ल एउटा थीटा बाँकी छ अब यो कटलाई म कस बाइ साइन गर्दिनु आएर यो cos थीटा बाइ sin थीटा यानी cos बाइ sin गर्दा त ल cos x बाइ sin x बुझिन्छ है र त्यसपछि तल जाऊ त अब के छ भने यो बाँकी छ चाहिँ x माइनस थीटा ध्यान दिएर बुझ्नु पर्ने हो एकदमै इजी छ र यो फोकस बढाऊ यस्तो ध्यान दिएर सुन्दै तल गर्यो के भने फर्स्टमा घटाउने जोड्ने काम गर्यो यो दुईटाबाट कमन सम तान्नियो उताको दुईटाबाट पनि कमन तान्नियो र जुन डिनोमिनेटर थियो यो डिनोमिनेटरलाई तिमीले यतापट्टि र उतापट्टि डिस्ट्रिब्युट गर्यो बाँड्यो गएर अब ठीक छ है र यो पार्ट एकदम इजी छ x माइनस थीटा 0 होइन आएर 0 को नजिक जाने हो x माइनस थीटा पनि पुर्दै हो भनेपछि यो तिमीले अब मजाले क्यान्सल आउट गर्न सक्छौ एकदम सामान्य कुरा अब तिमीले x मा थीटा हाल्नु पर्छ र पर्दैन किनभने cot थीटा मात्रै बाँकी छ अब त x नै कहीँ छैन दिस इज योर कन्स्ट्यान्ट तिम्रो cot थीटा सिधै लेख्न सकिन्छ हो भनेपछि यता त्यसमा के आयो भने त ल cot थीटा मात्रै बाँकी सक्यो अब यो जुन पोजिटिभ साइन छ त्यहाँ तिमी आऊ ध्यान दिएर अब यहाँ पढौँ अगाडि है त ल जस्तै फर्स्टमा लेख्दै जाऊ त ल लिमिट के छ भने x टेन्ड्स टु थीटा यसलाई चेन्ज गरेन र यो थीटा बाइ x माइनस थीटा एक ठाउँ राखिदिएँ हेर थीटा बाइ x माइनस थीटा अब यहाँ थोरै म क्रस मल्टिप्लाई गरौँला अब त्यो गर्दा फेरि म कहाँ पुग्छु हेर त ल यो के आउँछ यहाँ त ल sin x त्यसपछि cos थीटा हो माइनस के हुन्छ त ल cos x त्यसपछि sin थीटा हेर त ध्यान दिनु एकदम इजी फर्मुला छ र तल अब के आउँछ त ल sin थीटा र sin x र अलिकति ध्यान दिनु त ल यो माथि त कम्पाउन्ड बास्न आयो यो नाकमा त्यो नाकमा पनि आयो होला ध्यान दिनु त ल यो कम्पाउन्ड एंगल होइन र sin a cos b cos a sin b कम्पाउन्ड एंगल हो र तलको क्वान्टिटी त जस्ता तस्तै देखेछ बुझिन्छ है अब थोरै सल्भ र एन्सर आइसक्यो अब माथि हल्का म मेट्न गए हो ध्यान दिएर हेर्दै त ल यहाँसम्म काहीँ समस्या इमिडिएटली भन्नु है त ल म माथि थोरै क्लिन गर्छु नोट जस्तो फिलिङ आयो है र माथि हल्का क्लिन गर्दै हाल्छु तिमीले मजाले स्क्रिनशट लिन सक्छौ अथवा आफै गरे पनि भयो र बेटर हुन्छ आफै गर्ने र एक्जामको अगाडि छौ भने सकेसम्म स्पिडमा लेक्चर हेर्ने है र्यापिड रिभिजन गर्नु पर्यो नि त हैन ल यहाँसम्म लगभग बुझ्नु पर्ने अलिकति क्लिन गर्दै ल यहाँसम्म लिन्छ है एकैछिन हो म लेखिहाल्छु अब यसपछि जाउँ त फर्दर मोर अब यतापट्टि cot थीटालाई जस्ता तस्तै लेखिदियो ल प्लस जाऊ यसलाई पनि केही चेन्ज गर्न हेर त ल लिमिट x टेन्ड्स टु थीटा पनि जस्ता तस्तै उता जाऊ अब थीटा बाइ x माइनस थीटा लेख्यो कम्पाउन्ड एंगलको फर्मुलाले के निकाल्छ भने अब sin x माइनस थीटा र तल हामीसँग के छ भने त ल sin थीटा र sin x छ बुझिन्छ है आरामले बुझिन्छ अब गरौँ के भने त ल ध्यान दियो अब 0 बाइ 0 कसले निकाल्छ र अब x मा साच्चै थीटा हाल त ल यो 0 हो र यसले पनि 0 दिन्छ बाँकी क्वान्टिटीले 0 दिएको छैन भनेपछि जसले 0 दिँदैन त्यो निकाल्न सक्छौ र
यतापट्टि लेफ्टमा तान्दिने जस्तै इक्जाम्पल यहाँ र यो कट थीटालाई जस्ता तस्तै लेखिदियो प्लस राख अब त्यसपछि यो थीटा त थीटै हो राइट अब यो के हुन्छ भने यो sin थीटा छ र अब यो x मा थीटा हाल्नु के हुन्छ sin थीटै हुन्छ भनेपछि यहाँ पनि मैले अब के लेख्नु होला त sin थीटै लेखेँ गरे के भन्नु त मजाले त्यो x मा थीटा हाल्दिए यसले 0/0 निकाल्दैन नि त यसले इन्डिटरमिनेट निकालेको छैन त्यही भएर यता तान्दिएको है उता बाँकी के छ भन्नु त ल लिमिट छ x टेन्ड्स टु थीटा भनेको छ र उता अब के बाँकी हुन्छ हेर्नु त ल x माइनस थीटा र तल के छ त अब x माइनस थीटा ब्र्याकेट लगाइए र यो हामीले अगाडि पनि पढाएको थियो र यदि x थीटाको नजिक जान्छ भने अब x माइनस थीटा अथवा x र थीटाको डिफरेन्स के हुन्छ भने 0 को नजिक जान्छ यो लेख्न मजाले पाइन्छ अगाडि पनि बुझाएको छ याद गरौ पल ठीक छ है अगाडि कुरा याद गर्दियौ अब लास्टमा हामी कहाँ पुग्छौँ त ल कट थीटा जस्ता तस्तै थीटा भइहाल्यो sin स्क्वायरलाई हामीले cos स्क्वायर लेखे हुन्छ यतिकै छोड्न सक्छौँ हैन अब लेखौँ त के हुन्छ यो cos स्क्वायर थीटा भइहाल्यो ल यो हाम्रो थ्योरम हो स्ट्यान्डर्ड थ्योरम हो लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल दिस इज योर 1 त्यो सिधै 1 लेख्दिने थ्योरम हो बुझिन्छ अब लास्टमा आन्सर त्यसपछि के आउँछ त ल cot थीटा प्लस यहाँ क्या थीटा cosec स्क्वायर थीटामा आन्सर आयो बुझिन्छ है दिस इज आवर फाइनल आन्सर र इच्छा लाग्यो भने त तिमीले लेख्न सक्छौ हैन सिन्स ल लिमिट अल्फा टेन्ड्स टु 0 त्यसपछि के हुन्छ भन्दा त sin अल्फा बाइ अल्फा यो हाम्रो के आउँछ 1 आउँछ दिस इज आवर ट्रिगोनोमेट्रिक लिमिट वाला थ्योरम बुझिन्छ है यसरी हामी फाइनल कन्क्लुजन निकाल्न सक्छौं अब यसबाट तिमीले लास्टमा के कन्क्लुजन निकालिन्छ भन्दियौ त ल ध्यान दिएर सुन्दियौ कि यदि थीटा साँच्चीकै x हो अथवा x साँच्चीकै थीटा हो भने के हुन्छ भन्दियौ त ल यो फंक्सनले 0/0 अथवा इन्डिटरमिनेट फर्म लियो तर लेकिन किन्तु परन्तु अब x थीटाको नजिक चाहिँ जान्छ भने यो फंक्सन अब के हुन्छ भने cot थीटा प्लस थीटा cosec स्क्वायर थीटाको नजिक जान्छ अथवा नियरर टु अप्रोच गर्छ भन्ने बुझिन्छ ठीक छ है यसरी हामी क्वेशन नम्बर 21 लाई सल्भ गर्न सक्छौं बुझिन्छ अब यो हामी ठ्याक्कै कन्सेप्ट लगाएर हामी के गर्छौं भने अब 22 पनि गरौँला र विद्यार्थीले यो होला भएर सर एउटै खालको क्वेशन सबै किन गर्दिन लाग्यो मलाई धेरै स्टुडेन्टले यो क्वेशन अगाडि सोध्या पनि हो ठीक छ है मजाले सोध्या पनि छन् र अर्को कुरा के भने यस्तो खालको सबै क्वेशन एकैचोटी कलेक्सन बनाएर गर्दिनु भनेर रिक्वेस्ट पनि धेरैले गरे भएर म सबै एकैचोटी यहाँ सल्भ गर्दै छु यदि यो कन्सेप्ट मजाले बुझे जस्तो लागिरहेछ भने बाँकी क्वेशन्स रिलेटेडहरु तिमी आफू ट्राई गर्ने र आफू ट्राई गरेर आन्सर ट्याली गर्ने र मिला छैन जस्तो लाग्छ भने अब कहीं डाउट लाग्छ भने बल्ल भिडियोमा पुरै लेन्थ तिमीले फलो गर्नु होला बुझिन्छ है एउटा आइडिया सिकेपछि एक्स्ट्रा तिमी आफै ट्रायल गर्न सक्छौ होला है अब हामी जाउँ क्वेशन नम्बर 22 मा ल जाऊ क्वेशन नम्बर 22 मा जाऊ त ल क्वेशन सेमै छ र यो पनि अब लेख्दै जाऊ लिमिट के छ भने x थीटाको नजिक जान्छ र उता के छ भने त x cos थीटा अनि cot को ठाउँमा cos हो माइनस थीटा cos x हो र तल के छ भने त अब x माइनस थीटा हल्का भित्रतिर अलिकति टेक्निक हल्का फरक छ है अब सुरुमा हामी के गरौँ भने साच्चै x लाई थीटा हाल्दियौ लेख त ल त्यसमै when x is exactly equal to थीटा अब यो गर्दा फेरि के आउँछ हेर्दै त ल यो हाम्रो थीटा cos थीटा आइहाल्यो माइनस के आउँछ थीटा cos थीटा आइहाल्यो तल पनि के छ थीटा माइनस थीटा गर्नु भने है एउटा 0/0 फर्म आयो नि त दिस इज आवर इन्डिटरमिनेट फर्म के फर्म भन्दा त इन्डिटरमिनेट फर्म आयो बुझिन्छ है आरामले बुझिन्छ त्यसको अब नियररमै हामी डिफाइन गर्नुपर्ने देख्छौं है गरौँ त्यसमा लगाएर गर्दै जाऊ त ल लिमिट छ x टेन्ड्स टु थीटा अब म सिधै गर्छु है त ल x cos थीटा र अघि हाम्रो टेक्निक याद गर्नु त ल एउटै कुरो घटाउ त्यही कुरो जोड अथवा त्यही कुरो जोड त्यही कुरो घटाउ कुरो एउटै हो है अब गर्नु के पर्छ भने थीटा cos थीटा किनभने x टेन्ड्स टु थीटा छ भनेपछि गरिन्छ के घटाउ अब थीटा cos थीटा घटाउ जोड पनि के हो थीटा cos थीटा जोड ठीक छ है यो रातो पार्ट एक्स्ट्रा हो र एक्स्ट्रा पार्ट हाम्रो त्यहाँ के मागिछ भने चाहिँ माइनस थीटा cos x त त्यहाँ जिउँदै छ बुझिन्छ रातो पार्ट हामीले थप्या हो र कालो पार्ट हामीले माथिबाटै सार्या हो र तल के छ भने x माइनस थीटा जिउँदै बुझिन्छ लगभग बुझिन्छ र अब हामी गर्छौं के भने कमन तानौला चमन तान्दिउ न बुझिहाल्छ कमन तान्दा के आउँछ भने यसबाट थीटा cos थीटा कमन आयो ह ब्र्याकेट भित्र के आउला भने x माइनस थीटा आइहाल्यो ह बुझिन्छ एकदम र म डिस्ट्रिब्युट पनि गरिहाल्छु x माइनस थीटा एकपटि राख्यो यो बीचको प्लस यहाँ छ र यो प्लस लेखाए मैले प्लस त्यहाँ छ त्यसपछि हामी अब यहाँबाट थीटा कमन तान्न सक्छौं ब्र्याकेट भित्र के आउँछ भने cos थीटा माइनस cos x आइहाल्छ बुझिन्छ तल यही बाँकी छ है x माइनस थीटा बुझिन्छ है अलिकति स्टेप जम्प गरे के भने डिस्ट्रिब्युट गरे यति त बुझिहालिन्छ एकदम सामान्य अब यसपछि हामी के गरौँ त यहाँ ब्र्याकेट लाग्नु बेटर हुन्छ सिम्पल छ अब यसलाई हामी लिमिटलाई पनि डिस्ट्रिब्युट गरौँला त्यो बेला फेरि हामी कहाँ पुग्छौँ त ल लिमिट छ x टेन्ड्स टु थीटा भइहाल्यो र ल यसलाई फर्स्टमा लेख्दिए x माइनस थीटा तल पनि के छ भने x माइनस थीटा हो र यहाँनिर हाम्रो के छ भने cos थीटा मात्रै छ र उता जाऊ ल अब यहाँ जाँदा फेरि के छ भने त ल यहाँ लिमिट ल x टेन्ड्स टु थीटा
डिस्ट्रिब्युट गरेको भन्दा बुझ्यो है। र त्यसपछि यस्तो गर्दियो भने थीटा बाई एक्स माइनस थीटा यो एक ठाउँमा राखिदियो बुझिन्छ, मतलब यो र यो एक ठाउँमा राखिदियो। अब कस माइनस कस त हाम्रो ट्रान्सफर्मेसन फर्मुला याद गरौ पल, हामीले यो भन्दा अगाडि लेक्चरमा पनि धेरै पढेर आएको छ हैन, कस सी माइनस कस डी याद गर्न त धेरै चोटि पढेर आएको छ राइट। अब त्यही काम हामी यहाँ गर्छौं। अब कस सी माइनस कस डी भने के हुन्छ भन्दा यो अब डिफरेन्स हामी प्रोडक्टमा लाने फर्मुला ट्रान्सफर्मेसन फर्मुला। अब कस माइनस कस भनेको 2 sin sin लेख त्यसपछि यहाँ 2 अब साइनमा फर्स्ट एंगल के आउँछ भने यो c + d/2 भनेर पढ्या होला, थीटा + x/2 र सेकेन्डमा पनि फेरि साइन हुन्छ, तर यहाँ चाहिँ अब के हुन्छ भने d - c, यहाँ चाहिँ सेकेन्ड माइनस फर्स्ट हुन्छ एंगल, कि त माइनस कमन तान्न तिमी लेफ्ट साइडमा लेख्नु पर्यो फेरि। अब मैले यहाँ यसरी मिलाइदिएर x - θ/2 लेखिदिए, ठीक छ। दिस इज आवर स्ट्यान्डर्ड फर्मुला बुझिन्छ है। अब त्यसपछि हामी गर्छौं के भने x थीटा को नजिक गएको हो, मतलब x ठ्याक्कै थीटा त होइन, तर यो ठ्याक्कै डिफरेन्स 0 होइन, 0 को नजिक हो, यो डिफरेन्स पनि ठ्याक्कै 0 होइन, 0 को नजिक हो। यो भएर हामीले अब यो दुईटालाई काट्न पाउने भयौं। अब लास्टमा cos थीटा कन्स्ट्यान्ट हो, किनभने यसमा कतै पनि x छैन भनेपछि यो सिधै सिधै हामीले सिधै सिधै cos थीटा मात्र लेख्न पाउने भयौं बुझिन्छ है। अब यहाँ अब यो अब फेरि ध्यान दिएर हेर त ल, यसमा इन्डिटरमिनेट कसले निकाल्छ ल हेर, थीटा माइनस थीटा तलको 0 यो हो र थीटा माइनस θ/2 sin 0 पनि 0 हो, मतलब यो जुन क्वान्टिटी यहाँ रातो भित्र यसले मिलेर 0/0 निकाल्ने हुन् बुझ्यौ नि। र बाँकी त ठीक छ, मतलब बाँकीले 0 निकाल्दैन भनेपछि जो निर्दोष छन् जसले 0 निकाल्दैनन् त्यसलाई लेफ्टमा लिएर आउला, ठीक छ है। अब त्यो गर्दा फेरि हामी कहाँ पुग्छौं भन्दा ल थीटा तान्दियो हो, र त्यसपछि इन्टु 2 पनि तान्दियो र इन्टु यो sin। अब यसमा x को भ्यालु थीटा हाल्ला, त्यो बेला फेरि के आउँछ भन्दा ल थीटा + θ/2 यो सिधै हाल्न पाइन्छ बुझ्यो है। र यो गरेपछि अब हामी कहाँ पुग्छौं भन्दा ल लिमिट x टेन्ड्स टु थीटा, यो बल्ल छ बुझिन्छ, यो यति मैले झिके के यता यो थीटा र यो पुरै मैले यताबाट झिक्दिए भने आएर बुझिन्छ है। र अब बाँकी के छ भन्दा त ल sin x - θ/2 बुझिन्छ, र तल के छ भन्दा त x - θ बुझ्यो होला र कि हामीलाई बाइ 2 यहाँ पनि चाहिन्छ, अर्कोचोटि गरौँला फेरि झुक्कै लाग्यो है। अब लास्टमा पुग्दा फेरि कहाँ हुन्छ त ल बस cos थीटा लेखिदिहाल, यो थीटा भइहाल्यो, यो 2 पनि छ, यहाँबाट के आउँछ भने sin थीटा मात्रै आउँछ, क्लियर छ है। अब x थीटा को नजिक जान्छ भने x र थीटा को डिफरेन्स के हुन्छ 0 को नजिक जान्छ, एकदम इजी कुरा भनेपछि अब के हुन्छ भने लिमिट x - θ टेन्ड्स टु 0 यो बुझिहाल्छौ। अब त्यसपछि यहाँ आएर यता हाफ पनि छ, यसको मतलब के बुझिन्छ भन्दा ल sin लेख्दियो त x - θ/2 जस्ता तस्तै, अब तल पनि के गरौँ भन्दा ल x - θ/2 गरौँ, यो 2 त मैले एक्स्ट्रा हाले भने दिस मस्ट बी ब्यालेन्स, यो ब्यालेन्स गर्न यसैको यहाँ माथि चट्ट 2 हाल ताकि यो 2 काट्न पाइयोस् र माथि के निस्किन्छ बुझ्यो है। अब लास्टमा यो पनि गर्नुपर्ने यहाँ पनि 2 राख, किनभने x - θ नै 0 को नजिक जान्छ भने यसको आधी झन् 0 को नजिक गइ नै हाल्छ बुझ्छौ है। अब लास्टमा हाम्रो थ्योरम के हो त ल लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल, मतलब यो कालो कालो कलरले ठ्याक्कै 1 निकाल्छ, दिस इज आवर स्ट्यान्डर्ड थ्योरम बुझिन्छ। अब लास्टमा तिमी कहाँ पुग्छौ भन्दा ल cos थीटा र cos थीटा छ, त्यसपछि थीटा इन्टु 2 sin थीटा बुझिन्छ, कालो वाला पुरै 1 र इन्टु अझ एउटा कुरो बिर्सनु भएन हेर कि रातो 2 बाँकी छ, रातो 2 बाँकी छ है। अब यो र यो तिम्रो छक्काइदियो छक्काइदियो। अब लास्टमा तिमी कहाँ पुग्ने भयो हेर त ल, ध्यान दिएर हेर्दियौ, यहाँ cos थीटा जस्ता तस्तै प्लस अब यताबाट के आउँछ भने थीटा sin थीटा बुझिन्छ है। एकदम आरामले बुझ्नु पर्ने, बाजा बजाएर बुझ्नु पर्ने यार, ठीक छ है। एक्सट्रिमली इजी क्वेशन बुझ्यौ। र यहाँ हाम्रो थ्योरम पनि लेख्न सक्छौ, यहाँ आएर कहाँबाट 1 आयो भने नि यहाँ साइडमा लेख्न सकिन्छ सेन्स ल लिमिट ल एंगल अल्फा टेन्ड्स टु 0 हो, अनि त्यसपछि sin अल्फा यो अब के हुन्छ भन्दा त ल 1 हुन्छ, यो एकदम सही हो, नलेखे नि हुन्छ, यो त अति बुझ्ने कुरा हो, तर लेख्या बेटर हो र के युज गरेर चाहिँ लेख्नु पर्यो बुझ्यो है। लगभग यसरी सल्भ गर्ने र यसबाट हामी अब के कन्क्लुजन लास्टमा ड्र गर्न सक्छौँ भन्ने त ल ध्यान दिएर सुन कि यदि x साच्चैकै थीटा भएमा अब फंक्सनले के लिन्छ भने इन्डिटरमिनेट फर्म लिन्छ, तर लेकिन किन्तु परन्तु अब x थीटा को नजिक जान्छ भने फंक्सन अब के हुन्छ भन्दा त ल यहाँ है cos थीटा प्लस थीटा sin थीटा को नजिक जान्छ अथवा अप्रोच गर्छ, मतलब दिस इज आवर लिमिटिङ भ्यालु नट फंक्शनल भ्यालु। फंक्शनल भ्यालु त देखिहाल्यो 0 आइहाल्यो बुझिन्छ है। अलि ध्यान दिऊ र यो कन्सेप्ट क्लियर भएपछि पछि हामीलाई अब कन्टिन्युटीमा पनि अलिअलि क्लियरिटी मेन्टेन हुन्छ, ठीक छ है। अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हेर युट्युबमा हाम्रो प्यारो च्यानल इरास पारजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउला, ठीक छ है। अब यु क्यान टेक द स्क्रिनशट र बेटर यो हुन्छ कि आफै गर। अब म थोरै यहाँ सरसफाई अभियानमा लाग्छु र यसपछि हामी जान्छौँ अब क्वेशन नम्बर 23 मा, ठीक छ है। र सबै क्वेशन एउटै खालका छन्, अलिअलि फोकस आफै मेन्टेन गर्ने, ठीक छ। र यो सबै क्वेशन चाहिँ कसको लागि गर्दै भने जो विद्यार्थी साह्रै विक छ
जसले अलिअलि हेरेर बुझ्न सक्छ उसले सबै नै नसार्नु है, अलिअलि आफूले सार्ने अनि त्यसपछि अलिअलि आफूले गर्ने पनि हेर, बुझ्यो है। कम्प्लिट सार्ने भने चाहिँ नगर्ने। अब साह्रै विक छौ भने चाहिँ अब त्यो मिल्छ, सुरुमा यस्तो गर्न मिल्छ, र अर्को चाहिँ फेरि घरमा नहेरिकन गर्न ट्राई गर्ने, बुझ्यो। र अब जान्नेवाला विद्यार्थीले चाहिँ एउटा हेरेपछि बाँकी सबै आफै गर्ने हो, बुझ्छ है। र स्टुडेन्टको धेरै रिक्वेस्ट आएर म यहाँ कम्प्लिट गरिदिँदैछु गएर, नत्र म दुईटा गरेर दुईटा आउनु गर भन्थे है। अब यसपछि जाउँ हामी क्वेसन नम्बर 23 मा। यो पनि सेमै छ ल, क्वेसन नम्बर 23 हो। अब यसले हामीलाई के भन्छ हेर्दै त ल, क्वेसन 4 पनि फर्स्टमा अब लिमिट के छ भने x टेन्ड्स टु थीटा र tan वाला छ राइट, मतलब x tan थीटा हो माइनस अब के छ भने थीटा tan x। अब बुझ्यो होला मजाले के गर्ने हो, तल के छ भने x माइनस थीटा, सेम क्वेसन राइट, एन्ड वी विल फलो सेम टेक्निक मेथड 2 है त। अब सुरुमा चाहिँ त्यही गरौँ हैन, when x is exactly equal to थीटा, साँच्चै थीटा हाल्दियौ, त्यो गर्दा फेरि के आउँछ भन्दियौ त ल, यो गर्दा थीटा tan थीटा आउने भयो। अब माइनस के छ भने फेरि अर्को पनि थीटा tan थीटा, तल के छ भन्दियौ त ल थीटा माइनस थीटा, लास्टमा त्यसपछि के आउँछ यो 0/0 आइहाल्यो। दिस इज योर इनडिटर्मिनेट फर्म, के हुन्छ इनडिटर्मिनेट फर्म आयो नि त, मजाले आयो, ठीक छ है, आरामले बुझिन्छ। र यसपछि हामी अब के गर्छौँ भन्दियौ त ल, नियरमै डिफाइन गरेर हेरौँ, लिमिटिङ भ्यालु निकालौँ। अब त्यो गर्दा फेरि एकचोटि क्वेसन सार्नु पर्ने, तर अब त बुझिहाल्छु, धेरै सार्न आवश्यक छैन। सुरुमै गरिदिइहालौँ ल, x tan थीटा लेखिहाल्यो। अब सुरुमा नर्मली घटाउने काम गरिन्छ है, माइनस थीटा tan थीटा मजाले बुझिहाल्छौ, प्लस पनि त्यही हेर थीटा tan थीटा गरिदेऊ, आराम छ। र यसपछि हामी अब कहाँ एप्रोच गर्छौँ त ल, हाम्रो त्यो बाँकी लेख्नु पर्यो, थीटा tan x यतापट्टि गइदेऊ र तलपट्टि जान्छौ भने कहाँ छ भने थीटा x माइनस थीटा, ल है त चारवटा माथि क्वेसन हेर्नु पर्यो, झन्डै यो लेखेको होला है, यहाँसम्म लगा बुझिन्छ। अब कमन तान, अब यसमा सकेसम्म करिरहेको राम्रो हुन्छ, करि चट्टा लगाइदेऊ, फेरि झुक्केला नि त होइन, यो यसको लागि भन्नु खोज्यो ल। कति जाऊ त अब अगाडि मुभ गर, लिमिट x टेन्ड्स टु थीटा भइहाल्यो। त्यहाँ के छ भन्दा यसमा सायद tan थीटाको मान आइरहेछ राइट, tan थीटाको मान आयो, र बाँकी के छ भने अब x माइनस थीटा बाँकी छ, र यहाँ पनि के छ भने x माइनस थीटा छ, बुझिन्छ। र यसपछि अब यही फेरि दोहोऱ्याइदिएर लिमिट x टेन्ड्स टु थीटा यहाँ पनि, र यसमा चाहिँ अब के हुन्छ त बाँकीवाला बाँकी छ, मतलब अब यहाँबाट थीटाको मान आउने हो। अलिक जम्प गरेँ मैले, अब थीटाको मान आएपछि के हुन्छ भने त tan थीटा माइनस tan x भइहाल्यो, अहिले सेम गरेछ नि त राइट। तल के बाँकी छ भने त अब x माइनस थीटा बाँकी छ, एकदम सिम्पल, बुझिन्छ। अब यसबाट हामी के गर्छौँ यो दुईटा काटे आस्तो हो पुरै नै, बुझ्छ है किन काटेको, 0/0 काटे होइन हेर, x त थीटाको नजिक हो, ठ्याक्कै थीटा होइन। त्यसपछि लास्टमा हामी के मात्रै भेट्छौँ त ल, tan थीटा मात्रै भेट्छौँ। र त्यसपछि यता जाएर अब लिमिट त लिमिट छ x टेन्ड्स टु थीटा, अब यो थीटा र x बाई थीटालाई x माइनस थीटालाई एक ठाउँमा राख्दियौँ है। र उता अब के छ भने त ल, tan भनेको के हुन्छ sin थीटा बाई cos थीटा है, र उता पनि tan मतलब sin x बाई cos x। यति कुराले तिमीलाई अब आरामले कम्पाउन्ड एंगलको वास्ता फेरि पनि आइहाल्यो, यो नाकमा त्यो नाकमा नि आयो होला, ठिक छ है। अब यसपछि हामी गर्छौँ के भन्दा ल, tan थीटा जस्ताको जस्तै हो, र त्यसपछि प्लस जस्ता जस्तै लिमिट छ x टेन्ड्स टु थीटा, थीटा बाई x माइनस थीटा पनि जस्ता जस्तै है। अब यो के हुन्छ त ल, sin थीटा cos x राइट, अनि उतापट्टि के छ त माइनस अब cos थीटा sin x छ, आरामले तल त्यसपछि के छ भन्दा त ल cos थीटा र cos x छ, बुझिन्छ, लगभग बुझ्नु पर्ने। अब फर्दर मोर अगाडि बढ्दै जाऊ, tan थीटा जस्ता तस्तै, र यो अब के हुन्छ भन्दा त ल, यो पनि सार्दै चुलेर फेरि हतार नगर, ल यो सार्दियो, ल यो पनि ठ्याक्कै माथिबाटै कपी पेस्ट गर्यो, ठिक छ है। अब यहाँ के लाग्यो त्यो अब sin a cos b cos a sin b भने के हुन्छ sin a माइनस b को कम्पाउन्ड एंगल भनेपछि मतलब sin थीटा माइनस x भइहाल्यो, बुझ्छ राम्ररी, लगभग बुझ्नु पर्ने। तल जाँदाखेरि के गर्छौँ त ल, यहाँ cos थीटा र cos x भेटिन्छ, बुझिन्छ, लगभग बुझ्नु पर्ने हो। ध्यान दिएर हेर्दै त ल गरे के मतलब कम्पाउन्ड एंगल लगाएको। अब ध्यान दिएर सुन, अब x साँच्चै के थीटा हाल्छौ भने यो 0 आउँछ, यो पनि 0 आउँछ, sin 0 0 मतलब यिनीहरुले 0 निकाल्दैन, किनभने x मा तिमीले थीटा हाल्दैमा cos थीटा पो भन्छ त हैन, 0 त आएन हैन, मतलब cos 0 त त्यो पनि 1 हो अझै है। तर यो cos थीटा cos x र माथिको थीटाले तिमीलाई केही पनि आपत्ति जनाएको छैन यहाँ, यसको मतलब यो तिमी निकाल्दियौ अब। अब लास्टमा हामी कहाँ पुग्छौँ भन्दा ल tan थीटा जस्ता तस्तै, ठीक छ है, जस्ता तस्तै। अब यसपछि गरौँ के भन्दा ल, एकचोटि माइनस पनि कमन तान्दियौ, भन्नु सर कहाँबाट कमन तान्यौ, सस्पेन्स, एक्स भनिहाल्छु म सस्पेन्स है। अब यसपछि गर्ने के भने थीटालाई बाहिर तान्दियौ, यो cos थीटा जस्ता तस्तै, cos x पनि cos थीटा भयो, किनभने तिमीले x को ठाउँमा थीटा हाल्दै गयो, बुझ्यौ। र यहाँ पछि इन्टु अझै राख्यो ल, त्यसपछि लेख्नु यहाँ मजाले लिमिट x टेन्ड्स टु ल थीटा लेख्दियौ, बुझिहाल्छ राइट। अब माथि के छ भन्दा ल sin थीटा माइनस x राख्यो, अब तल पनि के छ भन्दा ल थीटा माइनस x राख्यो। अब तिमीले बुझ्नु पर्ने हो र कहाँबाट कमन तानेछ,
मतलब यो x माइनस थीटा र माइनस कमन ताने किन मतलब यसको एंगलमा थीटा माइनस x छ तर डिनोमिनेटरमा हामीसँग x माइनस थीटा छ तर माइनस कमन तान्दिए अब x माइनस थीटा र माइनस कमन तान्दा थीटा माइनस x बन्छ अब जुन कमन माइनस ताने छ त्यो मैले त यो प्लसलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिए ठीक छ है अब यसबाट के बुझ्छौ त ल x थीटा को नजिक जान्छ मतलब थीटा पनि x के नजिक हो र दुईटा एकअर्काको नजिक भन्ने बुझिन्छ यसको मतलब के बुझ्यौ भने x माइनस थीटा अथवा थीटा माइनस x दुईटै सेरको नजिक जान्छ मतलब जे क्वान्टिटी सारै नजिक छन् तिनीहरुको डिफरेन्स भनेको 0 जस्तो हो र 0 को नजिक जान्छ अब मतलब यसलाई तिमीले अब यहाँ के लेखा भए पनि मिल्थ्यो भने यसरी हाले पनि चल्छ तर यो लेख्दा बेटर हुन्छ र कि थीटा माइनस x टेन्ड्स टु 0 बुझिन्छ है यो भन्नु सर के थाहा हुन्छ यो यहाँ थाहा पाउने यसलाई बुझ्यौ नि तेरो मैले लेखियो नि मेटर देखाएको बुझ्यौ अब लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल यो ठ्याक्कै आइहाल्यो र आवर स्ट्यान्डर्ड थ्योरम बुझिन्छ है अब लास्टमा तिमी कहाँ पुग्छौ त ल हाम्रो अरु केही बाँकी छैन छुटेको छैन हैन छुटेको छैन ल अब लास्टमा के हुन्छ भने tan थीटा जस्तै माइनस हेर थीटा इन्टु यो वाला के हुन्छ sec स्क्वायर थीटा भइहाल्यो त्यसपछि इन्टु यो त पुरै 1 मात्र हेर बुझिन्छ है अब यो 1 छन् लेख्नु पर्दैन लास्टमा आन्सर त्यसले के आउँछ भने tan थीटा माइनस थीटा sec स्क्वायर थीटा बुझिन्छ है दिस इज आवर फाइनल आन्सर बुझिन्छ के भन्नु त ल फाइनल आन्सर ठीक छ यसरी हामी यसलाई सल्भ गर्न सक्छौं र हाम्रो कन्क्लुजन लास्टमा के निक्लिन्छ भन्नु त ल यदि x साँच्चै थीटा हाल्छौ भने द फंक्शन टेक्स द भ्यालु अफ इन्डिटरमिनेट फर्म यस्तो आएछ तर यदि x थीटा को नजिक जान्छ भने हाम्रो फंक्शन अब के हुन्छ भने यो भ्यालु को नजिक जान्छ र अथवा यो भ्यालु को नियर अप्रोच हुन्छ बुझिन्छ है यसले लगभग यसको हामी कन्क्लुजन ड्रा गर्न सक्छौं यसमा काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पान्चुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एनर्जेटिक हुन्छु र त्यति धेरै म अब कन्टेन्ट्स लिएर आउँछु ठीक छ है अब थोरै म यहाँ सरसफाई अभियानमा लाग्छु र त्यसपछि हामी गरौँला क्वेशन नम्बर 24 र यो पनि एकदमै इजी छ र त्यस्तो गाह्रो छैन हामी अब जान्छौँ क्वेशन नम्बर 24 मा ठीक छ है र त्यसपछि अब अलिकति नयाँ खालको देखिन्छ त्यहाँ नयाँ मतलब के भने यो सँग नमिल्दो खालको हाम्रो क्वेशन नम्बर 25 छ व्हिच इज आवर लास्ट क्वेशन र त्यो गरेपछि आजको हाम्रो अब लेक्चर एन्ड गर्न मिल्छ र ठीक छ है अब 24 25 दुईटा बाँकी रह्यो फोकस बढाऊ चाहिँ र सकेसम्म 24 नम्बर चाहिँ तिमी आफै गर्न ट्राई गर जम्मै सार्न नखोज आफै गर्न पनि ट्राई गर्नुपर्छ ठीक छ है त ल भेरी गुड ल यसपछि हामी जाउँ अब क्वेशन नम्बर 24 मा ध्यान दिएर हेर्दै त ल लेख क्वेशन नम्बर 24 अब यसमा के छ भन्दै त ल पहिला क्वेशन छाड्दिउँला लिमिट के छ भन्दै x टेन्ड्स टु थीटा सेमै हो र के छ भन्दै x cosec थीटा हो माइनस अब के हुन्छ भने थीटा cosec x र तल के छ भन्दा अब यहाँ x माइनस थीटा छ थीटा लेखाइदिए मैले ल बुझिहाल्छ आरामले भेरी भेरी गुड छ्याकै देखिहाल्छ है अब यसपछि साँच्चै के x र थीटा हाल्दै त ल लेखेर देखाऊ when x is exactly equal to थीटा यो गर्दा फेरि के आउँछ भने थीटा cosec थीटा हो माइनस के हुन्छ भने थीटा cosec थीटा हो तल पनि के छ भने थीटा माइनस थीटा गर्दा फेरि के आउँछ 0/0 and this is known as your indeterminate form मतलब this is our indeterminate form बुझिन्छ है आरामले बुझिन्छ अब यसपछि हामी गरौँ के भन्दा ल लिमिटिङ भ्यालुले निकालौं जाऊ त्यसपछि अब लिमिट त लिमिट छ x टेन्ड्स टु के छ थीटा छ बुझ्छ त्यसपछि उता जाऊ त ल x cosec थीटा ठीक छ अब माइनस प्लस वाला काम याद गर्नु त ल माइनस थीटा cosec थीटा प्लस थीटा cosec थीटा बुझ्छ है भेरी भेरी गुड र त्यो बाँकी छ माइनस थीटा cosec x बाँकी छ आरामले बुझ्नु पर्यो र त्यसपछि तल जाऊ अब तल के छ भन्दा ल x माइनस थीटा जिउँदै छ बुझिन्छ है यो सबैमा हामीले अब लिमिट लगाएको भन्ने बुझिन्छ र ठीक छ भेरी भेरी गुड अब गरौँ के भन्दा ल लिमिट त लिमिट छ x टेन्ड्स टु थीटा जस्ता जस्तै यहाँ केही कमन आइराछ मतलब तिमी cosec थीटा कमन तान्दै त ल प्याटर्न बुझ्यौ सबैमा यस्तै छ र इन्टु के आउँछ भने x माइनस थीटा र तल पनि हाम्रो के छ भने x माइनस थीटा डिनोमिनेटर हो यो वाला जुन प्लस छ यो यहाँ छ है ठीक छ फेरि लिमिट लगाऊ लिमिटको प्रपर्टी लिमिट x टेन्ड्स टु थीटा र उता हाम्रो के कमन आउँछ भने थीटा कमन आउँछ ब्र्याकेटमा के आउँछ भने cosec थीटा माइनस के छ भन्दा ल cosec x छ तल के छ भने अब चाहिँ x माइनस थीटा छ बुझिन्छ है एकदमै सामान्य हो त अहिले रिपिट अल फास्ट गरौँ है त ल यसपछि ध्यान दिएर हेर यो काट्न पाउँछु मजाले किन काट्न पाउँछु अघिको दुईटा हिसाबमा दोहोऱ्याएको छु मजाले दोहोऱ्याएको रहेछ दुईटा हैन तीनटा रहेछ अझै है अब लास्टमा हामी कहाँ पुग्छौँ भने cosec थीटा जस्ता जस्तै x नभएको कारणले यो म तिमी सिधै बाहिर निकाल्न सक्छौ र सिधै लेख्दिनी यसमा x छैन त राइट अब त्यसपछि यहाँ आऊ लिमिट त लिमिट x टेन्ड्स टु थीटा भइहाल्यो अब यो थीटा वाला क्वान्टिटी यहाँ छ डिनोमिनेटर मैले यहाँ छुट्टै लेखिदिए अब cosec माइनस cosec डाइरेक्ट फर्मुला छैन sin माइनस sin बनाउँ त्यसो भए हैन अर्थात हामी के गर्छौं त ल अब 1 माइनस sin थीटा माइनस के गर्नु भने 1 माइनस
sin x बुझिन्छ है cosec भनेको 1 sin हो त राइट अब हामी क्रस मल्टिप्लाई गरेर गरौँला अब गर्दै आउ त ल यहाँ के छ भने cosec थीटा जस्ता तस्तै प्लस पछि जाउ त ल लिमिट छ x टेन्ड्स टु थीटा जस्ता तस्तै यो तलको ठ्याक्कै तलमाथि सेमै राखेको माथिकै राखेको छ ठीक छ अब यता गर्दा फेरि के आउँछ त ल sin x minus sin थीटा भइहाल्यो डिनोमिनेटरमा के छ त ल sin थीटा इन्टु sin x छ बुझ्छ है मजाले बुझ्नु पर्ने अब फर्दरमोर अगाडि बढ्दै जाउ त ल cosec थीटा जस्ता तस्तै प्लस हेर ल जेले असर गर्दैन त्यो निकाल्दिउ मतलब यहाँ आएर l लाई 0 निकाल्छ sin थीटा माइनस sin थीटा के हुन्छ 0 मतलब l ले पनि 0 निकाल्न सक्छ यो रातो बाहेकले 0 0 के पनि निकाल्दैन मतलब यो थीटा sin थीटा र sin x ले इन्डिटरमिनेट निकाल्दैन यसको मतलब के बुझ्छौ त ल त्यो हामी तान्दिउला है अब यो थीटा थीटा छ sin थीटा भने के हुन्छ त ल sin थीटा छ र sin x x ठाउँमा थीटा हाल्दा के हुन्छ फेरि अर्को sin थीटा आइहाल्यो बाँकी हाम्रो के छ भने लिमिट के छ भने त ल x टेन्ड्स टु थीटा छ बुझिन्छ लगभग बुझ्नु पर्ने है त अब sin माइनस sin के हुन्छ भने 2 cos sin राइट मतलब 2 त 2 छ अब cos मा के आउँछ भने त ल x plus theta by 2 c plus d by 2 याद छ है त्यसपछि के हुन्छ भने sin छ अब के हुन्छ भने c minus d by 2 मतलब x minus theta by 2 यस्तो आउँछ बुझिन्छ र हाम्रो यहाँ के बाँकी छ भने x minus theta गुणो बाँकी छ अझै तर यहाँ कतै लेख्दिउ न र तल राख्दिउ अब मजाले x minus theta बुझ्छ लगभग बुझ्नु पर्ने है त अब लेख्दै जा फर्दरमोर अगाडि भयो त ल cosec थीटा जस्ता तस्तै अब प्लस यहाँ के हुन्छ त ल थीटा र यो cosec के लेखे पनि हुन्छ स्क्वायर र सिधै लेखे पनि हुन्छ विस्तारै गरौँ ल यहाँ sin स्क्वायर थीटा लेखिन होला अहिलेलाई है पछि लास्टमा के मिल्न सक्छ के चट्टा आइन्छ चट्टा प्याटर्नमा आउन सक्छ हेरौँ न आएर अब यसपछि ध्यान दिनु यहाँ सुन x मा साच्चै थीटा हाल्छु भने कसले 0/0 निकाल्छ ध्यान दिऊ एउटा यसले निकाल्छ अर्को यहाँ छ दुई जना मिलेर निकाल्छन् राइट मतलब यो दुईटाले गर्दा निक्लिने हो बाँकी ठीक छ आएर यसले बिचारा के दुःख दिन्छ भन्दा हामीलाई ल थीटा प्लस थीटा बाइ 2 भनेको थीटा मात्रै आउँछ केही दुःख दिदैन हो भने चाहिँ मतलब के गर्छु भन्दा म 2 लाई त तान्दिउला भनेपछि यहाँ 2 लेखिदिए यसले के निकाल्छ भन्दा सिधा cos थीटा मात्रै निकाल्छ मतलब x मा थीटा हाल थीटा प्लस थीटा 2 थीटा बाइ 2 भनेको थीटा आउने भयो है र लिमिट त अझै बाँकी छ लिमिट छ अब त बुझ्छौला के गर्ने म सिधै गरिदिन्छु है तपाईलाई x minus theta by 2 tends to 0 के भने गर्छ यो के रे ध्यान दिएर हेर्दै त ल यो हामीले गर्यौ के भन्न कि x थीटा को नजिक जान्छ भने x र थीटा को डिफरेन्स 0 को नजिक जान्छ र x र थीटा x minus थीटा 0 को नजिक जानु भनेको यसको आधी पनि अवश्य 0 को नजिक जान्छ र उता के बाँकी छ हेर्दै त ल sin त sin छ x minus theta by 2 एंगल छ डिनोमिनेटरमा के छ त ल x minus थीटा यो 2 मैले एक्स्ट्रा हालिदिए यो 2 लाई ब्यालेन्स पनि गर्नु पर्ला अब ब्यालेन्स चाहिँ म यहाँ रातो 2 ले गर्छु मजाले बुझिन्छ लगभग बुझिन्छ अब लास्टमा हामी केमा पुग्छौं हेर्दै त ल ठाउँ नोट लास्ट छ माथिको म थोरै सरसफाइमा गइहाल्छु है त ल काहीँ समस्या मलाई इमिडिएटली इन्फर्म गरिहाल्नु कमेन्ट गर्न सक्छु मजाले र मैले जे कुरा अलि सामान्य खालको थियो थोरै मैले मेट्दिए है नत्र फेरि हामीलाई अप्ठ्यारो हुन्छ यो किनभने यहाँ 4 देखिन्छ के र बुझ्न गाह्रो हुन्छ कहाँबाट कहाँ होला फेरि ल यति चाहिँ मैले अलिकति मेटिदिएँ एकैचोटिमा नहट्ने भएर यो मेट्नु पर्ने हो है त ल अब ध्यान दिएर सुन्देऊ यताको लेख्दै जाऊ ल यहाँ हामी कहाँ छौँ भने cosec थीटामा छौँ जस्ता तस्तै त्यसपछि हामी कहाँ छौँ त ल थीटा बाइ sin स्क्वायर थीटामा छौँ त्यसपछि हामी कहाँ छौँ त ल इन्टु 2 cos थीटामा छौँ र त्यसपछि हामी कहाँ छौँ भने सिधै थियो नम्बर लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल 1 हो यो सिधै 1 लेख्दियो र इन्टु अझ एउटा कुरो बिर्सनु भएन 1/2 रातो 2 बिचारा कुरेर बसिरहेछ तिमीलाई यो कुरेर बसिरहेछ हैन कुरेर बसिरहेछ नि त ध्यान दिउ त ल यो 2 लाई त केही गरेकै छैन हामीले थ्योरम त यति मात्रै हो अनि यो 1/2 हो नि त राइट माथि 2 हैन तल 2 छ यो ठुलो अपनको तल छ माथि 1 तिबर लेखेको है अब यो अझै काटिरहेछ हेर त यो 2 सँग छप्काइदियो अब लास्टमा हामी कहाँ पुग्छौँ त ल cosec थीटा जस्ताको जस्तै प्लस अब के आउँछ भने यसो गरौँ न यो तिम्रो cos र sin ले एउटा कट निस्किन्छ आएर बुझ्दै हैन त्यो गरे पनि हुन्छ राइट त्यो गरे पनि हुन्छ है मजाले cos र sin ले हाम्रो कट निस्किन्छ त तर तिमीले के आउँछ भन्दैछ अब थीटा यो cot थीटा भयो राइट अनि डट 1/sin भनेको cosec म्हणजे cosec थीटा यसरी पनि लेख्न सक्छौ मजाले तिमीले सिधै थीटा cosec स्क्वायर थीटा इन्टु cos थीटा यो पनि 100% राइट हो कसरी आउँछ सम्भावना छैन रहने यो लेखेर आएको त्यो पनि ठीक छ मजाले हैन अब एन्सर किमा नर्मली यस्तो लेख्दै आउन सक्छ त्यही भएर मैले स्ट्यान्डर्ड एन्सरसँग यहाँ म्याच गराउन खोजेँ ठीक छ अब लास्टमा हाम्रो कन्क्लुजन के निस्किन्छ भने त ल यदि हाम्रो x को ठाउँमा साच्चै थीटा हाल्छौं भने यसको फंक्शनल भ्यालु अथवा यो फंक्शनल कहाँ जान्छ भने त ल इन्डिटरमिनेट फर्ममा गइहाल्यो तर यदि थीटा को नजिक गयो x भने अब यो फंक्शनको भ्यालु अब के हुन्छ त ल यसको नजिक जान्छ अथवा cosec थीटा प्लस थीटा cot थीटा इन्टु cosec थीटा को नजिक जान्छ भनेको अप्रोच गर्छ भनेको बुझिन्छ है लगभग बुझ्नु पर्ने हो यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ
मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै होला। युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेसमा तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउला, ठिक छ है। अब यो पनि म थोरै सरसफाइ गरिहाल्छु कम्प्लिटली र यसपछि हामी जान्छौँ आजको मोस्ट रोमान्टिक क्वेसन हेर, क्वेसन नम्बर 25 मा। र यो पनि हाम्रो एकदमै रिपिटेड खालको पास्ट क्वेसन हो। तिमीले क्वेसन ब्याङ्क क्वेसन कलेक्सनहरुमा पनि पक्कै पनि देखेर आएको होला, स्योर देखाए हुन्छ हैन, यो नदेख्ने को छ र। यो क्वेसन हामी आरामले गर्नु होला, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन र यो प्याटर्नमा अलिअलि यो पनि मिल्न जान्छ। थप गड चाहिँ केही गर्नु पर्दैन, तर प्याटर्न लगभग तिम्रो अब सिमिलरिटी पट्टि जान्छ है त ल। अब त्यसपछि जाउँ हामी क्वेसन नम्बर 25 मा। फर्स्टमा लेखौँ क्वेसन नम्बर 25, 25 मा जाऊ। यो क्वेसन छ आरो। अब क्वेसनले के भन्छ त ल, लिमिट छ, लिमिट के छ ल, y चाहिँ टेन्ड्स टु 0, यहाँ y चाहिँ 0 को नजिक गएछ र माथि के छ हेर्दै अब x + y र यहाँ के छ भने sec के छ भने फेरि पनि x + y, एउटा कोफिसिएन्ट हो अर्को एंगल हो र बुझिन्छ। त्यसपछि के छ -x अनि sec मा के छ भने अर्को x र तल के छ भने y मात्रै छ। अब साच्चै y लाई 0 हाल्दियौ है। अब लेखौँ त्यसमा यहाँ आएर when y is exactly equal to 0। त्यो गर्दा फेरि के आउँछ हेर्दा ल, यो सबै के आउँछ x आउँछ, यो के आउँछ अब sec x मात्रै, y चाहिँ 0 हो, माइनस फेरि के छ x sec x भइहाल्यो र अब तल के आउँछ 0, लास्टमा के आउँछ न 0/0 and this is our indeterminate form। यहाँ लेख्न सक्छौ indeterminate form भनेर लेख्दियौ, बुझिन्छ है। लगभग बुझ्नु पर्ने हो, बाजा बजाएर बुझ्नु पर्ने हो, ठीक छ। अब यसपछि हामी जाउँ साँच्चै हाम्रो क्वेसनमा आएर लिमिटिङ भ्यालु निकाल्दियौ है। गर्न थाल्यो लिमिट y टेन्ड्स टु 0 हो। अब हामी एकचोटि को गरौँ हेर, खोलन ब्र्याकेट, जस्तै यहाँ आएर x + y, दिस इज आवर कोफिसिएन्ट। ध्यान दियौ है फेरि, तिमीले sec x + sec y लेख्न फेरि यो त कम्पाउन्ड एंगल पट्टि गइहाल्छ। ध्यान दियौ, त्यो पनि हामीले sec को कम्पाउन्ड एंगल छुटे पढाएको छैन, cos को पढाएको छ हैन, cos बनाउनु पर्छ फेरि, तर यो त कोफिसिएन्ट हो, x + y ले यसलाई मल्टिप्लाई गर्नु भने हो, बुझिन्छ है। अब यसको मतलब हामी के बुझ्छौँ त ल, x ले पहिला मल्टिप्लाई गर्ने कसलाई भन्यो sec x + y लाई, यो एंगललाई त केही चेन्ज गर्न पाइदैन, त्यसपछि प्लस त प्लस छ, त्यसो y को पालि हेर, y ले अब कसलाई गर्छ त ल sec x + y ल्याएर, बुझिन्छ, लगभग बुझ्नु पर्ने। र उता हाम्रो के बाँकी छ x sec x मजाले बाँकी छ, गर्यो के मतलब कोफिसिएन्टले खोलिदिएको हो, बुझिन्छ है। र त्यसपछि तल जाऊ, तल त चेन्ज केही छैन, y मात्रै, बुझिन्छ, लगभग बुझ्नु पर्ने। अब ध्यान दिएर यहाँ सोच, यो दुटा सँगै राखौँ र अब यो फर्स्ट र थर्ड यो दुटा सँगै राख्छौ भने x x त कमन आउँछ and that will be easier to solve। भनेपछि यसैमा अब फर्दर मोर काम गर्दै भएर कि लिमिट त लिमिट y टेन्ड्स टु 0 जस्ता तस्तै, त्यसपछि सँगै राख्दै भने के हुन्छ त सिधै गरिदिन्छु है। x ल नर्मल सिधै ल, फेरि काँडा भन्दै कमेन्ट लेख्छ हो, ल ठिकै छ, एकचोटि गर्नु ल x sec x लाई एकचोटि यो यहाँ ल्याएको देखाइदिएँ यहाँ फर्स्ट र थर्ड सँगै, यो बीचको विचारलाई त राखिदियो ल, y sec x + y एक ठाउँमा राखिदियो। तल जाऊ त के छ हाम्रो y मात्रै बाँकी हेर, ठिक छ। अब x कमन तान, मैले अघि सिधै यो गर्न खोजे हो त जम्प गरिदिएँ ल, जम्प गरेन, बेसिकबाट गर्नु होला। अब x कमन तान्दा के आउँछ त ल, sec भित्र आउँछ एंगल x + y, त्यसपछि माइनस के छ भने sec x मात्रै छ, बुझ्छ मजाले, र तलपट्टि के छ भने y छ, एउटा यो हो, र यो जुन प्लस छ यो प्लस यहाँ लेख्न सकिन्छ, बुझ्यो। फेरि लिमिट लगाउन सक्छौ तिमी मजाले, लिमिट के छ भने त ल y टेन्ड्स टु 0, बुझिन्छ, मजाले बुझिन्छ। हामीसँग यहाँ के छ भने त ल y छ अनि sec मा के छ भने त ल x + y छ, बुझ्छ है मजाले, र डिनोमिनेटरमा हाम्रो के छ भने त ल y छ, डिनोमिनेटर बिर्सला है फेरि, यहाँ डिनोमिनेटर y कहाँ बिर्स्यो, यो y यता पनि हो y उता पनि हो र यो गोलोवाला प्लस यहाँ छ है, बुझ्यो, लगभग बुझिन्छ। अब y 0 होइन, y 0 को नजिक गएको हो भनेपछि यो 0 को नजिकको क्वान्टिटी हो, एक्जाम्पल 0.0001, यो पनि 0 को नजिक क्वान्टिटी हो, एक्जाम्पल 0.0001, काट्न पाइन्छ मजाले हैन, 0/0 काटे हैन नि त, 0 को नजिक बाइ 0 को नजिक, अब चाहिँ काट्न पाइन्छ, ठीक छ है, यो त काट्न पाउँछौ। अब यहाँ ध्यान दिएर यहाँ त अझै इन्डिटरमिनेट आउँछ। अब यहाँ हामी sec - sec त हुँदैन, भनेपछि sec लाई अब 1 मा cos बना भएर है। अब ध्यान दिएर गर्दा अहिलेको मिल्न खोज्यो नि त, अब यस्तो आइहाल्यो। अब यहाँ y टेन्ड्स टु 0 हो, अब x जता तस्तै y जता तस्तै चेन्ज गरेन, सँगै राखिदिएर अब यो के आउँछ भने त ल 1/cos x + y भइहाल्यो हो, माइनस के छ भने त ल 1/cos x भइहाल्यो, बुझिहाल्छ आरामले। र उता जाउँदा के छ अब प्लस, अब लिमिट y टेन्ड्स टु 0, बुझिन्छ, अनि sec x + y, मतलब यो ठाउँमा तिमीले अब 0 हाल्दा के फरक पर्छ त, ध्यान दिएर हेर्दा त ल के फरक पर्छ र, केही फरक पर्दैन यार, किनभने sec x मात्रै आउने हो भनेपछि सिधै 0 हाल्दियो, के आउँछ त ल sec ल x + 0 लेख्दिए ल, अनि अर्कोचोटि लेख्नु sec x, सिधै लेख्दै पनि हुन्छ, यता केही पनि इन्डिटरमिनेट आएन, ठीक छ। अब यहाँ त अझै पनि आएन हुन्छ, त्यही भएर हामी ध्यान दिएर हेर्दैछौँ है त ल। अब त्यसपछि गर्दै जाऊ त ल,
गरे जाऊ यहाँ लिमिट त लिमिट छ y टेन्ड्स टु 0 जस्ता तस्तै अब x by y पनि जस्ता तस्तै क्रस हान्दा के आउँछ त ल cos x छ हो माइनस cos के छ त ल x plus y भइहाल्यो तल के छ त ल cos x plus y र इन्टु के हुन्छ cos x र क्रस मल्टिप्लाई बुझिन्छ क्रिस क्रस ठीक छ र उता हाम्रो के छ त अब sec x मात्रै छ बुझिन्छ है लगभग बुझ्नु पर्ने ध्यान दिएर हेर्देऊ यो क्वेशन अलि लामो खालको छ तर नअटेर आएर बोर्डमा है अटेन म थोरै माथिको मेटर फेरि कन्टिन्यू गरौँला अब यहाँ तिमीले cos minus cos बुझिहाल्छ गरा 2 sin सिडी वाला फर्मुला त्यो लगाइदेऊ र त्यसपछि आन्सर फुत्त आइहाल्यो एकदमै नै सजिलो छ यो त्यस्तो गाह्रो छैन र अगाडि एक्चुअली एक्जाम भन्दा अगाडि एक्चुअली प्र्याक्टिस गरेर जाने है त उही गरेर एक्जाममा डाइरेक्ट प्र्याक्टिस गरिदिन्छु भन्ने बस्ला भएर त्यो खुस्किनै सक्छ यु मस्ट ट्राई एट लिस्ट 2-3 टाइम्स एट होम यदि कन्फ्युजिङ छ भने त छैन भने एक्चुअली लेखे पुग्छ एक्चुअली भइहाल्छ है अब ध्यान दिएर यहाँ अब फर्स्टमा हामी यो गरौँ कि जेले इन्डिटर्मिनेट निकाल्दैन त्यसलाई बाहिर सिक्दिउँ होइन जस्तै यहाँ हेर्दा ल यो cos x plus y मा तिमीले y0 हाल्नु भने के हुन्छ cos x मात्रै हुन्छ के फरक पर्छ पर्दैन यो त पहिलो cos x छ यो x पनि बिचारा x मात्रै छ भनेपछि यी कुरा बाहिर निकाल्दियौ अब y भनेको 0 हो 0 को नजिक गएको हो र यहाँ पनि अब तिमी y मा 0 हाल्दियौ त ठ्याक्कै तिम्रो 0 आउँछ मतलब 0/0 निकाल्ने यहाँ भयो यहाँ माथिबाट यो छ बिचारा र तलबाट यो छ यो दुटा मिलेर के निकाल्छ भने 0/0 निकाल्छ यसलाई हामी एकपल्ट राखौँला बाँकीलाई त तान्दिउँला अब बाँकीले तान्दा फेरि यो के आउँछ त बिचारा x मा त y नै छैन x मात्रै लेख तल जाऊ ल cos x plus y भने के हुन्छ cos x मात्रै हेर गऱ्यो के भने y मा 0 हाल्दियो है त्यसपछि उता के छ भने अर्को पनि cos x छ हाल्दियो यहाँसम्म बुझिहाल्छ त्यसपछि इन्टुमा आऊ अब लिमिट लगाइदियो लिमिट के छ भने त y टेन्ड्स टु 0 भइहाल्यो बुझिहाल्छ हामीले अब माथि अब के छ भने त ल cos minus cos छ अरे यति म सार दिन्छु है ल cos x minus के छ भने cos x plus y एक्चुअली मैले सार दिएँ है त ल सिधै फर्मुला हाल्न मन थियो मैले सार दिएँ त्यसपछि y अब यहाँ y पनि छ अरे यो y बोलो वाला त्यसपछि उतापट्टि के छ त यो आइसकेको छ sec x यसलाई त कहिले पनि चेन्ज गर्नु पर्दैन अब सारी हेर्ने मात्रै हो है त्यसपछि योबाट के आउँछ भने x by cos square x हो x by cos square x भइहाल्यो र त्यसपछि इन्टुमा जाऊ त अब cos minus cos 2 sin लगाऊ त्यसपछि ल लिमिट के छ भने त ल y टेन्ड्स टु 0 अब cos minus cos भने के हुन्छ 2 sin फर्स्टमा के हुन्छ फर्स्ट एंगल प्लस सेकेन्ड एंगल by 2 अनि अर्कोमा के हुन्छ त sin अब सेकेन्ड माइनस फर्स्ट मतलब के हुन्छ त x plus y minus x by 2 यो फर्मुला हो ठीक छ र एउटा कुरो बाँकी र y माथि चाहिँ म यहाँ हालिदिन्छु र यो y पनि त छ ठीक छ र उताको पार्ट हेर sec x लाई त तिमीले काहीँ पनि चेन्ज गर्न पाउँदैनौ के छ र है अब त्यसपछि लास्टमा सादै आउँछ ल x by के cos square x छ ठीक छ है मजाले बुझिन्छ अब त्यसपछि ध्यान दिएर हेर्दै त ल इन्टु इन्टु छ अब निकाल्दियौ जले 0 निकाल्दैन फर एक्जाम्पल यसमा तिमीले y0 हाल्दा फेरि के फरक पर्छ त हेर त ल sin x plus 0 भनेको 2x/2 x आउँछ मतलब यो क्वान्टिटी र यो क्वान्टिटीले फेरि पनि मिलेर 0/0 निकाल्छन् त्यो बाहेकले केही समस्या दिदैन त्यो सबै यता तान्दियो त्यसले है त्यो बेला फेरि 2 यहाँ छ है र यसबाट के आउँछ भने sin 2x/2 भनेको sin x मात्रै y ले 0 हो भनेपछि अब 0 को नजिक आएको हो अब लिमिट के छ भने y टेन्ड्स टु 0 यहाँसम्म आइहाल्यो र उता के हुन्छ भने x काट्यो मतलब के आउँछ भने sin y/2 आइहाल्यो र यो जुन गोलोवाला छ यहाँ हेर्दै y/2 एउटा 2x थपे है अब ब्यालेन्स गरेर यहाँ पनि 2 थप्नु पर्यो अब y नै 0 को नजिक जान्छ भने के हुन्छ त ल y/2 पनि त्यसमै 0 को नजिक जान्छ एकदमै इजी अहिले गरेर आएको छ है अब लास्टमा हामी कहाँ पुग्छौँ त ल अब यहाँ ध्यान दिएर त ल x छ तल के छ भने cos square x छ यहाँ के छ भन्दा अब 2 यहाँ के छ भने sin x जताततै सार्दियो अब लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल यो त 1 हो यो कालो कलरका 1 हुन् भनेपछि 1 भइहाल्यो तर रातोमा 2 बाँकी छ मतलब 1/u2 यहाँ छ र है अब त्यसपछि यहाँ र यो त काट्न पाइन्छ मजाले काट्दियौ भनेपछि लास्टमा त्यसपछि के आउँछ भने यो बाँकी छ अझै यो त लेख्न बिर्सिनु भएन नि त यो पनि बाँकी छ अझै sec x पनि बाँकी छ अब लास्टमा के आउँछ त ल x by cos square x into sin x plus sec x बुझिन्छ है अब यसको सट्टा तिमी यो पनि लेख्न सक्नुभयो है sin मै cos ले एउटा tan निकाल्छ भनेपछि के आउँछ त ल x tan x र 1/cos ले sec निकाल्छ भनेपछि एउटा sec x मल्टिप्लाई प्लस अब के छ भने अर्को sec x छ बुझिन्छ है अब यो पहिला लेखेर sec x plus x sec x dot tan x त्यसरी पनि लेख्न सकिन्छ अब sec x कमन तान त्यो पनि भइहाल्यो हैन अनि x tan x plus 1 ब्र्याकेट भित्र जसरी गरे पनि हो आन्सर यस्तो खालको छ है अलिकति झुकेर गर्नु म अब यो तलको कुरा चाहिँ मेट्दिउँ फेरि लेखाइ गर्नलाई अहिले पनि फेरि
यो त अहिलेको मेट्न बाँकी हो है एन्ड दिस इज आवर फाइनल एन्सर बुझिन्छ यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्स लिएर आउला र यसरी आज हामीले 5 वटा क्वेशन्सहरु सल्भ गर्यौं र काहीँ समस्या इमिडिएटली पनि हाल्नु भएर ठीक छ है र मन परे पनि अफ कोर्स गर्न पाइन्छ कमेन्ट फ्रीमा छ ठीक छ र मैले अगाडि पनि इन्फर्म गरेर आएको हो कि यो जुन कन्टेन्ट क्रिएसनको काम छ दिस इज भेरी हेक्टिक टु डु हेर कि आफ्नो दिनको शेड्युल छ जबहरु गर्नुपर्छ धेरै अरु काम छन् ठीक छ प्लस अब यो सुट गर्नु पर्यो राति कि एक्सट्रिमली राति साइलेन्स मेन्टेन हुन्छ आएर चिच्याएर सुट गर्नु पर्यो कि एक्सट्रिमली बिहान उठेर सुट गर्नु पर्यो र यो गर्दा धेरै नै गाह्रो हुन्छ काम गर्न मतलब गाह्रो यो सेन्समा कि फिजिकली हार्ड हुन्छ के स्वर धेरै निकाल्नु पर्यो भनेर कहिलेकाहीँ दिनभरि कराएर स्वरै नआउने भएको हुन्छ सुकिकन कराएको हुन्छ तिमीले आवाज पनि नोटिस गरे होला र बेला बेलामा घाँटी सुकेर आवाज आउन मानिरहेको हुन्न र अब यस्तो अवस्थामा पनि जबरजस्ती काम गरिरहेको हुन्छ भनेपछि अब यसको लागि धेरै एनर्जी चाहिन्छ र मेरो सोर्स अफ एनर्जी र मोटिभेसन भनेकै नै विद्यार्थीको सपोर्ट हो र अहिलेसम्म मैले जसरी पाइरहेको छु म धेरै नै ह्याप्पी छु र आई वान्ट टु एक्सप्रेस माई डिपेस्ट ग्रेटिट्युड टुवर्ड यु र म यो चाहन्छु कि फ्युचरमा पनि यो एकदम कायम होस् र अझै एक्सपोनेन्शियली बढेर जाओस् र म पनि आफ्नो काम प्लस त्यसको क्वालिटी अब एक्सपोनेन्शियली बढारै लाने प्रयासमा छु होला ठीक छ है अब आजको लागि हामी यति गर्दियौं स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ